सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा फ्याक्टोराइजेसन सिक्नेछौँ। बेसिक फ्याक्टोराइजेसनबाट स्टार्ट गर्छु र एडभान्ससम्म पुगेर यो सिरिज चाहिँ एन्ड गर्नेछु। फर्स्ट क्वेसन चाहिँ मोनोमियल अल्जेब्रिक एक्सप्रेसनको क्वेसन लेख्छु। मोनोमियल भने तपाईँहरूलाई मैले भनिसकेको छु, एउटा मात्रै टर्म भएको जस्तो 20 इज मोनोमियल। यसको फ्याक्टराइज गर्नु पऱ्यो भने हामी चाहिँ फ्याक्टराइज 2 10 20, 2 5 10, 2 times 2 times 5, दिज आर द फ्याक्टर अफ 20 है। यस्तै 2 नम्बर क्वेसन 4x², यसका फ्याक्टरहरू, यो पनि मोनोमियल हो, 2 times 2, 4x times x, एक्स स्क्वायर भनेर चाहिँ त्यहाँ दुईवटा एक्स छन् भनेर, 20x² y³, यसको फ्याक्टराइज चाहिँ 2 times 2 times 5, एक्स 2 वटा, एक्स टाइम्स एक्स वाई 3 वटा, भनेपछि y times y times y। मोनोमियलहरूको फ्याक्टराइज चाहिँ यसरी हुन्छ, 2x + 10 छ। यस्तो आयो भने, बाइनोमियल आयो भने के गर्ने भने दुईवटा टर्मको छुट्टा छुट्टै पहिला फ्याक्टराइज गर्ने, 2 times x + 10 भने 2 times 5 है। त्यस्तै यिनी दुईवटा टर्ममध्ये के चाहिँ कमन छ, दुइटैसँग 2 कमन छ भने यसलाई चाहिँ बाहिर झिक्ने 2, अनि यहाँ के बाँकी रह्यो, x प्लस यहाँ के बाँकी रह्यो, 5। दिस आर द रिक्वायर्ड फ्याक्टर अफ गिवन बाइनोमियल है। 3x + 12 आयो, यो पनि बाइनोमियल हो, फेरि छुट्टा छुट्टै फ्याक्टर गर्ने, 3 times x + 12 का फ्याक्टर 2 times 2 = 4, 3 जा प्राइम फ्याक्टर झिक्नुपर्छ है। प्राइम फ्याक्टर भने कस्ता हुन् भने, प्राइम नम्बर भने कस्ता हुन् भने जस्तो 2, 3, 5, 7, 11, 13, कस्ता नम्बरहरू भने 1 लिएर आफूले मात्रै डिभाइड हुने नम्बरहरू प्राइम नम्बर हुन्। 2 लाई 1 ले पनि डिभाइड हुन्छ र 2 ले मात्रै डिभाइड हुन्छ, 3 लाई पनि 3 लिएर 1 ले मात्रै, 5 लाई पनि 5 लिएर 1 ले मात्रै, 7 लाई पनि 7 लिएर 1 ले मात्रै। 6 प्राइम नम्बर होइन, किनभने 6 लाई त 1 ले डिभाइड हुन्छ, 2 ले डिभाइड हुन्छ, 3 ले डिभाइड हुन्छ, 6 ले डिभाइड हुन्छ। यहाँ चाहिँ हामीले फ्याक्टर झिक्दा हरेक टर्मको प्राइम फ्याक्टर झिक्नुपर्छ पहिला। यहाँनिर 12 को ठाउँमा 4 times 3 लेखेर हुँदैन है, 2 times 2 times 3 नै लेख्नुपर्छ, किनभने 4 प्राइम नम्बर होइन। यिनी दुईवटामा चाहिँ कमन कति छ भने 3 छ, कमन झिक्छौँ। यहाँ के बाँकी रह्यो, एक्स, यहाँनिर चाहिँ 2 times 2 बाँकी रह्यो, 2 2 = 4, दिज आर द रिक्वायर्ड फ्याक्टर। क्वेसन नम्बर 6, पहिला चाहिँ दुइटै टर्मको छुट्टा छुट्टै फ्याक्टर झिकौँ, 3 times x times x times y - 2 times x times y times y। ल यसमा के कमन छ, यसमा कमन चाहिँ एउटा एक्स छ, एउटा वाई छ, ल एक्स वाई चाहिँ कमन आउने रहेछ, अरू कमन केही पनि छैन, बाँकी रहेको एउटा 3, यहाँनिर एक्स माइनस यसमा 2 वाई। पहिला दुइटै टर्मको छुट्टा छुट्टै फ्याक्टर झिक्ने, यो बाइनोमियल हो, एउटा टर्म एउटा टर्म, 5 2 = 10, पी टाइम्स क्यू माइनस 2 times 3 = 6, पी टाइम्स क्यू टाइम्स क्यू है। यसमा के कमन छ त, यसमा एउटा 2 कमन छ, यसलाई 2 लेखौँ यहाँनिर, अनि पी कमन छ एउटा, पी पनि यहाँनिर लेखिदिउँ, त्यस्तै क्यू पनि कमन छ, क्यू लेखिदिउँ। अब यहाँ बाँकी चाहिँ के भयो भने 5 भयो माइनस 3 पी क्यू, 3 पनि बाँकी छ, यो पी पनि बाँकी छ, यो क्यू पनि बाँकी छ, दिज आर द रिक्वायर्ड फ्याक्टर। तपाईँहरूलाई धेरैलाई थाहा होला है, ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला चाहिँ ए प्लस बी ए माइनस बी हुन्छ। हामी त्यो फर्मुला लगाएर यो फ्याक्टराइज झिक्दैछ। जस्तै यहाँ एको ठाउँमा याम थियो, बीको ठाउँमा 3 थियो, याम प्लस 3 याम माइनस 3, याम प्लस 3 याम माइनस 3। त्यस्तै 9 नम्बरमा 7 स्क्वायर आयो भने पी प्लस 7 पी माइनस 7 हुने भयो, यान स्क्वायर माइनस 16 आयो। यसमा कमन त केही पनि छैन, यान टाइम्स यान हो, यो 2 times 2 times 4 वटा 2 को टाइम्स चाहिँ 16 हुन्छ, दुइटामा कमन छैन भने अब ए स्क्वायर माइनस बी स्क्वायरको चाहिँ फ्याक्टर हामीलाई थाहा छ, ए प्लस बी ए माइनस बी, तर 16 को स्क्वायर लागेको छैन यहाँ भने 16 के को स्क्वायर हो त खोज्न जाने, 16 चाहिँ के को स्क्वायर हो त खोज्न जाने, यान स्क्वायर माइनस 16 चाहिँ 4 को स्क्वायर हो। अब त फेरि माथिको जस्तै फर्ममा आइसक्यो, ए स्क्वायर माइनस बी स्क्वायर यान प्लस 4 यान माइनस 4, दुइटै टर्म परफेक्ट स्क्वायरको फर्ममा हुनुपर्छ। क्वेसन नम्बर 11, अब के हुन्छ भने एम स्क्वायर माइनस, अब यहाँ पनि होल स्क्वायर लागेको छैन भने 3 को स्क्वायर 9 हुन्छ, 4 को स्क्वायर 9 हुन्छ, यसलाई के लेख्न मिल्छ भने 3/4 को होल स्क्वायर, किनभने 3 को स्क्वायर 9 हुन्छ, 4 को स्क्वायर 16 हुन्छ।
अब त फेरि माथिकै फर्ममा आइसक्यो ए प्लस बी ए माइनस बी एम प्लस थ्री अपन फोर एम माइनस थ्री अपन फोर। यसमा पनि पहिला चाहिँ के गर्ने भने यहाँ केही कमन छ कि नै खोजिहाल्ने, हरेक क्वेसनमा पहिला कमन छ कि नै खोजिहाल्ने है, हामी बाइनोमियलको फ्याक्टराइज गर्दैछ। यसमा कमन छ कि नै खोज्यौँ भने यसमा त कमन छ, क्यू र क्यू कमन छ, बाहिर झिक्दिउँ यसलाई भने भित्र के बाँकी रहन्छ पी स्क्वायर माइनस फोर्टी नाइन। अब यसमा अब त कमन छैन, अब स्क्वायरको रूपमा जान्छ, तर ए स्क्वायर माइनस बी स्क्वायर लाउनुलाई त यो टर्म पनि स्क्वायर हुनुपर्छ, छैन, बनाऊ पी स्क्वायर फोर्टी नाइन भनेर चाहिँ सेभेनको स्क्वायर हुन्छ। अब क्यू ब्राकेट पी प्लस सेभेन पी माइनस सेभेन ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला ए प्लस बी ए माइनस बी। यहाँ पहिला कमन छ कि नै हेरौँ, टू टाइम्स टू फोर एम टाइम्स एम एम थ्री टाइम्स थ्री नाइन, कमन केही पनि छैन है। त्यसो भए के गर्ने भने ए स्क्वायर माइनस बी स्क्वायर यहाँ माइनस छ, यदि प्लस भयो भने यसको फ्याक्टर चाहिँ हुन्न है, फेरि ए स्क्वायर प्लस बी स्क्वायरको फ्याक्टर चाहिँ हुन्न, यसको एक्सपान्सन हुन्छ, म एकछिनपछि सिकाउँछु त्यो एक्सपान्सन युज गरेर पनि फ्याक्टर निस्किन्छ, तर यसको प्लसको चाहिँ फ्याक्टर हुन्न, ख्याल गर्ने। अब के गर्छौँ भने यो फो भन्ने कतिको स्क्वायर हो त्यो खोज्छौँ, फो चाहिँ टूको स्क्वायर हो, एम स्क्वायर छ, त्यो टू स्क्वायर एम स्क्वायरलाई चाहिँ टू एमको होल स्क्वायर लेख्न मिल्छ, टूको स्क्वायर फो एमको स्क्वायर एम स्क्वायर माइनस नाइन चाहिँ थ्रीको स्क्वायर हो। अब त फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आइसक्यो, ए प्लस बी ए माइनस बी, यहाँनिर चाहिँ यदि नाइन एम स्क्वायर छ भने चाहिँ थ्रीको स्क्वायर एम स्क्वायर यसलाई चाहिँ थ्री एमको होल स्क्वायर लेख्न सकिन्छ है, यस्तै लेख्या हो यहाँनिर। ल यसमा चाहिँ पहिला केही कमन छ कि नै खोज, कमन सेभेन्टी टूलाई यहाँ त टू छ, यहाँ सेभेन्टी टूलाई टूले डिभाइड हुन्छ, थर्टी सिक्स टू जहाँ सेभेन्टी टू, त्यसो भए मैले टू कमन झिक्दिएँ ए स्क्वायर माइनस थर्टी सिक्स, त्यसपछि टू ए स्क्वायर माइनस थर्टी सिक्स भनेर चाहिँ कतिको स्क्वायर हुन्छ सिक्सको स्क्वायर, सिक्सको स्क्वायर। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो, ए स्क्वायर माइनस बी स्क्वायर इज ए प्लस बी ए माइनस बी, टू टाइम्स ए प्लस सिक्स ए माइनस सिक्स। हामी के गर्छौँ यिनीहरूलाई स्क्वायरको फर्ममा लैजान्छौँ है, यो 81 भनेर त 9 को स्क्वायर 81 हुन्छ, 625 भनेर चाहिँ 25 को स्क्वायर हुन्छ है 625, तर यहाँ एक्सको पावर फोर छ नि, यो चाहिँ अलि राम्रोसँग बुझ्ने, एक्सको पावर फोरलाई चाहिँ के लेख्न सकिन्छ भने एक्स स्क्वायरको होल स्क्वायर इन्डेक्स अफ इन्डेक्स टाइम्स हुन्छ, अथवा पावरको पावरमा टाइम्स हुन्छ। यदि एक्सको पावर सिक्स छ भने यसलाई लेख्न मिल्छ एक्सको क्युब को होल स्क्वायर थ्री टाइम्स थ्री सरी थ्री टाइम्स टू सिक्स हुन्छ, यदि एक्सको पावर टेन छ भने यसलाई लेख्न मिल्छ एक्सको पावर फाइभको पावर टू, किनभने हामीलाई स्क्वायर चाहिन्छ, त्यही भएर बाहिरपट्टि स्क्वायर भित्रपट्टि चाहिँ बाँकी रहेको नम्बर, फाइभ टू जा टेन थ्री टू जा सिक्स इन्डेक्स अफ इन्डेक्स टाइम्स हुन्छ। यो 81 भनेर चाहिँ नाइनको स्क्वायर एकको पावर फोरलाई चाहिँ के लेख्न मिल्छ भने एक्स स्क्वायरको होल स्क्वायर माइनस 625 इज 25 होल स्क्वायर है, 25 होल स्क्वायर 625 हुन्छ। अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आइपुग्यो, ए प्लस बी ए माइनस बी मतलब 9 एक्स स्क्वायर प्लस 25 9 एक्स स्क्वायर माइनस 25। अब यो 9 एक्स स्क्वायर प्लस 25 एज इट इज रहन्छ, किनभने ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हुन्न, यो जान्छ है, जान त ए स्क्वायर र बी स्क्वायरमा जान्छ, तर प्लसको फ्याक्टर हुन्न, त्यही भएर मैले यसलाई यत्तिकै लेखेँ, तर यो माइनस छ नि, यसको फ्याक्टर फेरि हुन्छ, 9 भने 3 को स्क्वायर 3 एक्सको होल स्क्वायर माइनस 25 भने चाहिँ 5 को स्क्वायर हो। त्यसो भए 9 एक्स स्क्वायर प्लस 25, अब यसका फ्याक्टरहरू फेरि ए प्लस बी ए माइनस बी 3x प्लस 5 3x माइनस स्क्वायर, जस्तै क्युबमा पनि फ्याक्टर हुन्छ बाइनोमियल, जस्तो ए स्क्वायर माइनस बी स्क्वायरको फ्याक्टर चाहिँ ए प्लस बी ए माइनस बी हुन्छ, यहाँ प्लस आयो भने यसका फ्याक्टर हुन्नन् है, ए स्क्वायर प्लस बी स्क्वायरका फ्याक्टर हुन्न, त्यसको एक्सपान्सन हुन्छ, त्यो युज गरेर कसरी फ्याक्टराइज लेख्ने, कसरी फ्याक्टराइज गर्ने म एकछिनमा सिकाउँछु। त्यस्तै ए क्युब प्लस बी क्युबको पनि फ्याक्टर हुन्छ, यसका फ्याक्टर चाहिँ के हुन्छ भने ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर हुन्छ। त्यस्तै ए क्युब माइनस बी क्युबको फ्याक्टर चाहिँ के हुन्छ भने ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हुन्छ, ख्याल गर्ने, यहाँनिर प्लस भयो भने यहाँनिर प्लस, यहाँ माइनस भयो भने अगाडि माइनस, पछाडि चाहिँ प्लस। म योसँग रिलेटेड क्वेसनहरू सिकाउँछु हाउ टु फाइन्ड द फ्याक्टर। 16 नम्बर क्वेसन, जस्तै
एम क्यू माइनस टू क्यू आयो भने चाहिँ के गर्ने त यो तो ए क्यूब माइनस बी क्यूब जस्तो फर्मुला भो ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर लगाउने ए माइनस बी मिन्स एम माइनस टू एम स्क्वायर प्लस एम टाइम्स टू एबी प्लस टू स्क्वायर यसलाई एम माइनस टू एम स्क्वायर प्लस टू एम प्लस फोर यसका फ्याक्टर हुन्छ त्यस्तै क्वेसन नम्बर सेभेन्टिन जस्तो 27 एन क्यूब माइनस वन आयो भने अथवा प्लस वन लेखौँ न प्लस वन आयो भने यसलाई के लेख्न सकिन्छ भने 27 भनेर चाहिँ कतिको क्युब हो खोज्न जाने किनभने 27 त क्युब लागेको छैन 27 भनेर 3 को क्युब हो त्यसो भए 3 एनको होल क्युब लेख्न सकिन्छ यसलाई प्लस वानको क्युब ल यसका फ्याक्टर झिक्ने फर्मुला अघि लेखेको छु मैले माथि ए क्युब प्लस बी क्युबको फर्मुला ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर ए प्लस बी भन्यो भने चाहिँ 3n प्लस वान ए प्लस बी त्यस्तै ए स्क्वायर भन्यो भने 3n को होल स्क्वायर माइनस एबी 3n टाइम्स वान प्लस वान स्क्वायर 3n प्लस वान अब यहाँ 3n को होल स्क्वायर भने यो 3 को पनि स्क्वायर हो n को पनि स्क्वायर हो 3 को स्क्वायर चाहिँ 9n स्क्वायर माइनस 3n टाइम्स वान भने 3n नै हुन्छ प्लस वान को स्क्वायर भने वान यहाँनिर स्टुडेन्टहरू चाहिँ कमजोरी रहन्छ है 3n को होल स्क्वायर लगाउनु पर्ने हुन्छ किनभने एको ठाउँमा चाहिँ 3n छ ए स्क्वायर भनेपछि 3n को होल स्क्वायर 3 स्क्वायर 9 n स्क्वायर n स्क्वायर